नमस्ते फ्रेन्ड, वेलकम टु माई युट्युब च्यानल। हाम्रो सपोर्ट पोजिटिभ च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा प्रेस गर्नुहोस् कि हाम्रो भिडियो तपाईनिर पुगोस्। नमस्ते साथीहरू, आज अनुसन्धान सहायकको नयाँ पाठ्यक्रमको बारेमा बताउन गइरहेको छु। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला कि तपाईहरूलाई अनुसन्धान सहायकको नयाँ पाठ्यक्रम वा सिलेबसको बारेमा सम्पूर्ण जानकारी भइहालोस् र अनुसन्धान सहायकको नयाँ पाठ्यक्रममा कति चरणमा इक्जाम हुन्छन् र कुन चरणमा कति पूर्णाङ्कको इक्जाम हुन्छ भने यो भिडियोमा हामीहरू सम्पूर्ण कुरा बताउन गइरहेको छौँ। हाम्रो यो भिडियो राम्रो लागेमा हाम्रो च्यानल सपोर्ट पोजिटिभलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा प्रेस गरिदिनुहोस्। नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय राष्ट्रिय अनुसन्धान विभाग अनुसन्धान सहायक राजपत्र अंकित द्वितीय श्रेणी पदको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम एवं परीक्षा योजना। यस पदको परीक्षा ढाँचालाई देहाय बामोजिमको चरणमा विभाजन गरिएको छ। प्रथम चरण, द्वितीय चरण र तृतीय चरणमा इक्जाम हुनेछन्। जुन प्रथम चरणमा जेनरल एबिलिटी एन्ड एप्टिट्युड टेस्ट हुन्छन् जुन 100 पूर्णाङ्क हुन्छन् र द्वितीय चरणमा लिखित परीक्षा रिटन इक्जाम हुन्छन् जुन 200 पूर्णाङ्क हुन्छन्। विस्तृत स्वास्थ्य परीक्षण हुनेछन् र तृतीय चरण जसलाई अन्तिम चरण भनिन्छन् अन्तर्वार्ता इन्टरभ्यू हुन्छन् जुन 40 पूर्णाङ्क हुन्छन्। अब परीक्षा योजनाको बारेमा प्रथम चरण जेनरल एबिलिटी एन्ड एप्टिट्युड टेस्ट पत्र। प्रथम पत्रमा विषय हुन्छन् जेनरल एप्टिट्युड एबिलिटी टेस्ट हुन्छ जुन 100 पूर्णाङ्क हुन्छन्। उत्तीर्ण 40 ले गर्न सकिन्छन्, 40 भन्दा बढी आयो भने उत्तीर्ण गर्न सकिन्छन् र 40 भन्दा कम आयो भने फेल हुन्छौँ। त्यही भएर 40 भन्दा बढी ल्याउनु पर्छ उत्तीर्ण गर्नको लागि। परीक्षा प्रणाली बहुवैकल्पिक प्रश्नहरू सोध्ने गरिन्छन् जसलाई एमसीक्यू भनिन्छन्। प्रश्न संख्या 100वटा प्रश्नहरू हुन्छन्, एक अङ्क हुन्छन् र समय 1 घण्टा 15 मिनट मिल्नेछन्। अब द्वितीय चरणको बारेमा जसलाई लिखित परीक्षा रिटन इक्जामिनेसन भनिन्छन्। प्रथम पत्र हुन्छन् र द्वितीय हुन्छन्, दुईवटा हुन्छन्। प्रथममा नेपाली, अंग्रेजी र गणित हुन्छन् जुन 100 पूर्णाङ्क हुन्छन्। उत्तीर्ण 40 ले हुन्छन् र परीक्षा प्रणाली विषयगत हुन्छन्, सब्जेक्टिभ हुन्छन्। जुन प्रश्न नेपालीमा 5वटा प्रश्न हुन्छन् 2 अङ्क र 4वटा प्रश्न हुन्छन् 5 अङ्क र अंग्रेजीमा 10वटा प्रश्न हुन्छन् 1 अङ्क र 4वटा प्रश्न हुन्छन् 5 अङ्क र गणितमा 10वटा प्रश्न हुन्छन् 4 अङ्क र द्वितीयमा सामान्य ज्ञान र समसामयिक विषयहरू हुन्छन् जुन 100 पूर्णाङ्क हुन्छन्। उत्तीर्ण 40 ले हुन्छन् र विषयगत हुन्छन्, सब्जेक्ट हुन्छ विषयगत हुन्छन् सब्जेक्टिभ। यसमा 16वटा प्रश्नहरू हुन्छन् जुन 5 मार्कको सोधिन्छ र 2वटा प्रश्न हुन्छन् जुन लामो प्रश्नहरू हुन्छन् 10 अङ्क। यसको समय 2 घण्टा 30 मिनट मिल्नेछन् र प्रथमको पनि त्यही 2 घण्टा 30 मिनट मिल्नेछन्। अब विस्तृत स्वास्थ्य परीक्षणमा केहरू पर्छन्। विस्तृत स्वास्थ्य परीक्षणमा लिखित परीक्षामा सफल उम्मेदवारहरूले नेपाल सरकारको स्वामित्वमा रहेका अस्पताल वा स्वास्थ्य संस्थाबाट विस्तृत स्वास्थ्य परीक्षण गराई निरोगिताको प्रमाणपत्र पेश गर्नुपर्नेछन्। यसरी स्वास्थ्य परीक्षणमा योग्य उम्मेदवारहरू मात्र अन्तर्वार्ता परीक्षणमा समावेश हुन सक्ने छन्। अब तृतीय चरणको बारेमा भनेको अन्तिम चरण अन्तर्वार्ता हुन्छन्, इन्टरभ्यू। विषय अन्तर्वार्ता हो र पूर्णाङ्क 40 मार्क हुन्छन्। उत्तीर्ण अब छैन दिएको।
प्रश्न परीक्षा प्रणाली कस्तो हुन्छ भने मौखिक हुन्छन्, बोर्ड अन्तर्वार्ता हुन्छन्। द्रष्टव्य 1 नम्बरमा दिएको छन् लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी हुनेछन्। 2 नम्बर वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क काट्ने गरिनेछन्, तर उत्तर नदिएमा त्यस बापत अङ्क दिने छैन र अङ्क काट्न पनि गर्ने छैन। र 3 नम्बरमा सबै किसिमका परीक्षामा कुनै प्रकारको क्याल्कुलेटर प्रयोग गर्न पाइने छैन। प्रथम चरणको जेनरल एबिलिटी एन्ड एप्टिट्युड टेस्ट परीक्षाबाट छनौट भएका उम्मेदवारहरूलाई मात्र द्वितीय चरणको परीक्षामा सहभागी गराइनेछन्। र 5 नम्बरमा द्वितीय चरणको लिखित परीक्षाको प्रथम र द्वितीय पत्रको परीक्षा छुट्टै छुट्टै हुनेछन्। र 6 नम्बरमा विषयगत प्रश्नमा प्रत्येक पत्र विषयका प्रत्येक खण्डका लागि छुट्टै छुट्टै उत्तर पुस्तिकाहरू हुनेछन्। परीक्षार्थीले प्रत्येक खण्डका प्रश्नहरूको उत्तर सोही खण्डमा उत्तर पुस्तिकामा लेख्नु पर्नेछ। र 7 नम्बरमा यस पाठ्यक्रममा योजना अन्तर्गतका पत्र विषयका विषयवस्तुमा जेसुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेको कानुन, ऐन, नियम तथा नीतिहरूको परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झनु पर्दछ। 8 नम्बरमा दिएछ प्रथम चरणको जेनरल एबिलिटी एन्ड एप्टिट्युड टेस्टमा प्राप्त गरेको प्राप्ताङ्क 100% अङ्क तथा द्वितीय चरणको लिखित परीक्षाको प्राप्ताङ्क जोडी कुल अङ्कको आधारमा लिखित परीक्षाको नतिजा प्रकाशित गरिनेछन्। लिखित परीक्षामा छनौट भएका उम्मेदवारहरूले नेपाल सरकारको स्वामित्वमा रहेका अस्पताल वा स्वास्थ्य संस्थाबाट विस्तृत स्वास्थ्य परीक्षण गराई निरोगिताको प्रमाणपत्र पेश गर्नुपर्नेछन्। त्यसैगरी स्वास्थ्य परीक्षामा सफल उम्मेदवारहरू मात्र तृतीय चरणको अन्तर्वार्ता परीक्षामा सहभागी हुन पाउनेछन्। र 12 नम्बरमा सबै चरणका परीक्षाको कुल अङ्क योगका आधारमा अन्तिम परीक्षा फल प्रकाशित गर्ने छ। द्वितीय चरण लिखित परीक्षा जुन प्रथम पत्रमा नेपाली, अङ्ग्रेजी र गणित विषयहरू सोध्ने गरिन्छन्। जुन खण्ड क नेपाली 30 अङ्कको हुन्छन्, 30 अङ्कको जुन विषय के रहेको हुन्छन् 30 अङ्कको हुन्छन्। 5 वटा प्रश्नहरू हुन्छन् 2-2 अङ्कको जुन 10 टोटल भयो। अब नेपाली व्याकरण 1.1 पद वर्ग शब्द वर्ग जसमा हुन्छन् नाम, सर्वनाम, विशेषण, क्रियापद, अव्यय। र 1.2 शब्द भण्डार पारिभाषिक, अनेकार्थिक, अनुकरात्मक, विपरीतार्थिक, श्रुति समविन्ती, सिङ्गो, लघुत्ववाची, संक्षिप्त र समूहवाचक शब्दहरू हुन्छन्। उखान टुक्काको अर्थ तथा प्रयोग गरेको हुन्छन्। र 1.3 मा शब्द निर्माण, मूल शब्द र व्युत्पन्न शब्दको पहिचान र प्रयोग र उपसर्ग, प्रत्यय, समास र द्वितीय रहेको हुन्छन्। र 1.4 मा वाक्य संश्लेषण र वाक्य विश्लेषण जसमा हुन्छन् सरल वाक्यबाट संयुक्त र मिश्रित वाक्यमा संश्लेषण, संयुक्त र मिश्रण वाक्यबाट सरल वाक्यमा विश्लेषण, सरल वाक्यको नामीकरण र विशेषीकरण र क्रियायोगीकरण। र 1.5 मा वाक्यत्व र वाक्यान्तरण, लिङ्ग, वचन, पुरुष, आदर, काल, पक्ष, भाव, वाच्य, वाक्य, कारण, अकरण, अक्ति आदिहरू रहेको हुन्छन्। र 2 नम्बर अब जुन 4 वटा प्रश्नहरू हुन्छन् 5-5 अङ्कको टोटल 20 मार्क। अब यसमा बौद्धिक 2 नम्बरमा के हुन्छन् बौद्धिक अभिव्यक्ति र लेखन सिप। 2.1 मा हुन्छन् बुन्दा लेखन र सारांश लेखन।
2.2 मा हुन्छ पत्र निवेदन र निमन्त्रण लेखन र 2.3 मा हुन्छन् संक्षेपीकरण र विस्तृतीकरण जसमा हुन्छन् अनुच्छेदको संक्षेपीकरण वाक्यको विस्तृतीकरण 2.4 मा हुन्छ प्रतिवेदन लेखन जुन जसमा हुन्छ परिचय उद्देश्य महत्व शैली र ढाँचा निर्धारित विषयका सम्बन्धमा प्रतिवेदन लेखन 2.5 मा हुन्छन् अनुच्छेद लेखन र टिप्पणी लेखन र 2.6 मा हुन्छन् संवाद र मनोवाद लेखन। अब आयो खण्ड ख अंग्रेजी 30 अंक हुन्छन् जुन अंग्रेजी ग्रामरबाट 10 वटा क्वेशन हुन्छन् 1 मार्क हुन्छन् टोटल 10 मार्क भयो जसमा सोध्ने गरिन्छन् 1.1 मा vocabulary and uses of word single word for expression synonym and antonyms र prefix and suffix uses र idioms and phrases हुन्छन् र अर्को 1.2 मा systemic ability हुन्छन् जसमा part of speech agreement tense shift र parallel structures clauses modifier conditionals phrasal expression shifts हुन्छन् जसमा tense number person हुन्छन् varieties हुन्छन् र preposition हुन्छन् र conjunction हुन्छन् र 2 नम्बरमा आयो reading and writing जुन 3 वटा क्वेशन हुन्छन् 5 मार्क हो टोटल 15 मार्क भयो 2.1 मा comprehension of a given passage fact finding inferential core them true false identification issue raised and language based हुन्छन् 2.2 मा summary written र precise written र 2.3 मा letter and application written official letter हुन्छन् इन्फर्मल लेटर हुन्छन् एप्लिकेसन हुन्छन् र इन्भिटेसन हुन्छन् र 2.4 मा रिपोर्ट रिटिङ मा चाहिँ इन्सिडेन्ट रिपोर्ट हुन्छन् इभेन्ट रिपोर्ट हुन्छन् र 2.5 मा एम्प्लिफिकेसन हुन्छन् र 2.6 मा सर्ट इजी रिटिङ हुन्छन् र लास्ट 3 नम्बरमा ट्रान्सलेसन फ्रम नेपाली टु इंग्लिश जुन ट्रान्सलेसन हुन्छन् एउटा क्वेशन हुन्छन् 5 मार्कको टोटल 5 मार्क भयो। अब खण्ड ग जुन गणित 40 अंक हुन्छन् जसमा 1 नम्बर गणितका आधारभूत क्रियाहरू हुन्छन् फंडामेंटल ऑपरेशन इन मैथमेटिक्स र 2 नम्बरमा वर्गमूल र घनमूल हुन्छन् स्क्वायर रूट एन्ड क्यूब रूट र 3 नम्बरमा दशमलव र विभिन्न हुन्छन् जसलाई इंग्लिशमा डेसिमल एन्ड फ्र्याक्सन भन्छन्। 4 नम्बरमा प्रतिशत जसलाई पर्सेन्टेज भन्छन्। 5 नम्बरमा अनुपात र समानुपात हुन्छन् रेशियो एन्ड प्रोपोर्सन हुन्छन् र 6 नम्बरमा एकीक नियम हुन्छन् जुन युनिटरी मेथड हुन्छन् र 7 नम्बरमा समय र काम हुन्छन् जस टाइम एन्ड वर्क र 8 नम्बरमा नाफा र नोक्सान जसलाई प्रॉफिट एन्ड लस र अर्को 9 नम्बरमा छुट हुन्छन् डिस्काउन्ट र 10 नम्बरमा कमिसन र 11 नम्बरमा कर 12 नम्बरमा साधारण ब्याज सिम्पल इन्ट्रेस्ट 13 नम्बरमा सरलीकरण सिम्प्लिफिकेसन र 14 नम्बरमा खण्डीकरण हुन्छन् फ्याक्टराइजेसन र 15 नम्बरमा महत्व समावर्तक एचसीएफ र लघुत्तम समावर्त्य जसलाई लस मस भनिन्छन् र लसमस यसलाई भन्छन् र 16 नम्बरमा औसत एभरेज र 17 नम्बरमा चाहिँ क्षेत्रमिति मेजरमेन्ट जसमा त्रिभुज वृत्त र आयको क्षेत्रफल र आयकर एरिया एन्ड भोल्युम अफ ट्रिङ्गल एन्ड सर्कल एन्ड रेक्टेङ्गल भनिन्छन् इंग्लिशमा। द्वितीय पत्रको सामान्य ज्ञान र समसामयिक विषयहरू जुन खण्ड क सामान्य ज्ञान 30 अंकको सोध्ने गरिन्छ जसमा सब्जेक्ट के विषयहरू र सब्जेक्ट रहेको हुन्छन्। 1 नम्बरमा भूगोल सम्बन्धी
1.1 मा विश्वको भूगोलको सामान्य जानकारी, 1.2 मा नेपालको भूगोल भौतिक, सामाजिक र आर्थिक, 1.2.1 मा भौगोलिक अवस्था, स्वरूप, किसिम र विशेषताहरू, 1.2.2 प्राकृतिक स्रोतहरूको किसिम, स्थिति, महत्त्व र वर्तमान अवस्था र 1.2.3 भौगोलिक विविधता र जनजीवन, 1.2.4 नेपालमा पाइने हावापानीको किसिम र विशेषता र युनिट 2 मा इतिहास र संस्कृति र सामाजिक, राजनीतिक र आर्थिक व्यवस्था सम्बन्धी, 2.1 मा विश्वका प्रमुख ऐतिहासिक घटनाहरू, 2.2 मा नेपालको इतिहास, संस्कृति र सामाजिक व्यवस्था र जसको सब युनिट हुन्छन्, 2.2 को 1 नेपालको प्राचीन काल तथा मध्यकालको राजनीतिक, आर्थिक, सामाजिक एवं सांस्कृतिक अवस्था, 2.2.2 आधुनिक नेपालका राजनीतिक, आर्थिक, सामाजिक एवं सांस्कृतिक अवस्था, 2.2.3 नेपालको प्रशासनिक व्यवस्थाको विकासक्रम, 2.2.4 मा अब नेपालका प्रचलित धर्म, संस्कृति, जात-जाति, भाषा, साहित्य र कला, 2.2.5 मा सांस्कृतिक सम्पदाको किसिम, विशेषता र महत्त्व, 2.2.6 आर्थिक अवस्थामा हुन्छन् कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य, विद्युत र विकास योजना सम्बन्धी जानकारी रहेको हुन्छ र युनिट 3 मा वातावरण र विज्ञान प्रविधि सम्बन्धी, पर्यावरण, जैविक विविधता, दुगो विकास, जलवायु परिवर्तन, वातावरण व्यवस्थापन, प्रदूषण, जनसङ्ख्या, शहरीकरण, बसोबास सम्बन्धी जानकारी र 3.2 मा प्रमुख वैज्ञानिक अन्वेषण र आविष्कारहरू, प्रसिद्ध वैज्ञानिक र तिनीहरूको योगदान र 3.3 मा विज्ञान र प्रविधिको विकासले मानव जीवन र समाजका परेको प्रभाव। त्यसपछि युनिट 4 मा अन्तर्राष्ट्रिय मामिला तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था सम्बन्धी जानकारी, 3.4 मा छिमेकी मुलुकहरूसँग नेपालको सम्बन्ध, 3.5 संयुक्त राष्ट्रसँग र यसका विशिष्टकृत संस्थाहरू सम्बन्धी जानकारी र 3.6 मा सार्क, बिम्स्टेक, आसियान र युरोपियन सङ्घ सम्बन्धी जानकारी र 3.7 मा परराष्ट्रिय नीति र कूटनीतिको बारेमा। त्यस्तै 5 नम्बरमा राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका सामयिक घटना तथा नवीनतम गतिविधिबारे जानकारी लिनुपर्ने छ। अब खण्ड ख व्यवस्थापन 40 अङ्कको सोध्ने गरिन्छन्, जसमा 6 युनिट व्यवस्थापन, 6.1 मा कार्यालय कार्यविधि, दर्ता, चलानी, फाइलिङ, पत्र व्यवहार र जनसम्पर्क बारे जानकारी र 6.2 अभिलेख व्यवस्थापनको परिचय, उद्देश्य, आवश्यकता र महत्त्व र 6.3 व्यवस्थापनको अवधारणा, प्रकार, आधारभूत सिद्धान्त र 6.4 मा व्यवस्थापनमा निर्देशन, नियन्त्रण, सामान्य निर्णय प्रक्रिया, उत्प्रेरणा र नेतृत्व सम्बन्धी जानकारी लिनुपर्नेछ। 6.5 मा द्वन्द्व व्यवस्थापन, सङ्गठनात्मक व्यवहार, समूह गतिशीलता, समूहगत कार्य सम्बन्धी जानकारी। 6.6 मा सञ्चारको महत्त्व, प्रकार र माध्यम। 6.7 बजेटको अर्थ, महत्त्व र किसिम। 6.8 लेखा र लेखा परीक्षणको अर्थ, उद्देश्य र महत्त्व। 6.9 गोपनीयता एवं आचार संहिता। 6.10 उत्तरदायित्व र जवाबदेहिता र अर्को युनिट 7 नम्बरमा गुप्तचरी र सुरक्षा सम्बन्धी। 7.1 मा गुप्तचरी,
इन्टेलिजेन्स सम्बन्धी जानकारी। 7.2 मा राष्ट्रिय अनुसन्धान विभागको ऐतिहासिक पृष्ठभूमि तथा संगठनात्मक संरचना। 7.3 मा राष्ट्रिय अनुसन्धान विभागको काम कर्तव्य, जनशक्ति व्यवस्थापन र समन्वय। र 7.4 मा सूचना व्यवस्थापन, सूचना सञ्जाल निर्माण, परिचालन, सूचना सङ्कलन, विश्लेषण, भण्डारण, सुरक्षा र प्रभाव। र 7.5 मा राष्ट्रिय सुरक्षा व्यवस्थापनमा 7.51 मा सुरक्षाको विविध अवधारणा र आयाम। 7.5.2 मा नेपालमा राष्ट्रिय सुरक्षाका विद्यमान र प्रावधानहरू। 7.5.3 मा राष्ट्रिय सुरक्षा चुनौतीहरू। 7.5.4 मा नेपालका सुरक्षा निकाय सङ्गठनहरू र तिनीहरूको कार्य प्रकृति। र 7.5.5 मा राष्ट्रिय सुरक्षामा इन्टेलिजेन्सको भूमिका। अर्को 7.5.6 मा सुरक्षा व्यवस्थापनमा सुरक्षा निकायहरूको भूमिका र समन्वय। र 7.5.7 मा सीमा सुरक्षा सम्बन्धी जानकारी। र अर्को रहेछ 7.6 मा सङ्गठित अपराध, साइबर, विद्युतीय अपराध, मानव बेचबिखन र लागु औषधि। 7.7 मा आतंकवाद, ग्लोबल एन्ड रिजनल। र 7.8 मा आप्रवासी तथा शरणार्थी सम्बन्धी जानकारी। र 7.9 मा विश्वका प्रमुख जासुसी संस्थाहरू सम्बन्धी जानकारी। र 7.10 मा इन्टरपोल परिचय र कार्यहरू। अर्को चाहिँ लास्ट खण्ड ग कानुनी व्यवस्था, जुन 30 अङ्कको सोध्ने गरिन्छन्। जस 8 युनिट 8 शासन व्यवस्था र कानुन। 8.1 मा शासनका आधारभूत पक्षहरू, अवधारणा, सन्दर्भ र विशेषताहरू। 8.2 मा शासनको राजनीतिक तथा प्रशासनिक संरचना। 8.3 मा नेपालको शासन प्रणाली। र 8.4 मा नेपालमा संवैधानिक विकास र विधानमा नेपालको संविधान। 8.5 मा लोकतन्त्र, समावेशीकरण, कानुनी राज्य र मानव अधिकार। 8.6 मा प्रहरी ऐन 2012 र नियमावली 2071। 8.7 मा सशस्त्र प्रहरी ऐन 2058 र नियमावली 2060। र 8.8 मा सैनिक ऐन 2073 र नियमावली 2069 को बारेमा। तपाईलाई यो भिडियो कस्तो लाग्यो? सल्लाह र सुझाव अवश्य दिनुहोला र मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकनमा प्रेस गरी हाम्रो सहयोग गरिदिनुहोला। र नेक्स्ट भिडियो लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि जय हो, जय।